हेलो गाइस, आज नि हैन राति चाहिँ हाम्रो गाउँमा भनौँ न अब हाम्रो यो रौतहट जिल्लामा चाहिँ पानी परेले गर्दाखेरि रातिको 2 बजे पानी परेको थियो हैन। अनि त्यो पानी परेले गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ है मकैहरू पुरै हल्याछ के। भर्खरै सुत्ला चापाएको थियो हैन। मकैको यस्तो बिजोग छ। ल हेर्नुस् त। अब यो मकै फल्छ भन्ने आशा त छैन नि। किसानहरूलाई जे गरी पनि दुःख भन्थे हो रहेछ के। हेर्नु न ल हेर्नु त। अब यो मकै फल्छ होला त। यस्तै ढलेको मकै चान्स नै छैन के मकै फल्ने त। अब यस्तै लडेछ मकै। एकदम यो मकै लडेर आलीमा हिँड्न पनि नसक्ने छ के। यति धेरै बिजोग भएको छ। अनि यो असिनाले यो पत्ताहरू नि च्यात्रा च्यात्रा पारेछ हैन। अब पत्ताले त हो खाना बनाउने। पत्ता नै अब च्यात्रा भएपछि त सबै ओइलिन्छ नि त अब घाम लागेपछि त। अनि यस्तो भएको छ हेर्नु है। हामी किसानलाई जे गरे पनि घाटै घाटा। धान रोप्यो, धान काट्यो, पानी पर्दिन्छ। अनि पानी परेपछि खेत नै उम्रिन्छ हैन। मकै रोप्यो, असिनाले यस्तरी ढुट्टो पार्छ। हावा असिना पानी एकैचोटि आउँछ यो तराईमा त। यस्तो पारेछ हैन। बिजोग छ मकै हेर्नु न। कसलाई के भन्ने अब। ओ यहाँ चाहिँ किन लडा रहेछ धेरै भनी। यहाँ चाहिँ हिजो पानी लगाएको रहेछ। हिजो मात्रै पानी लगाएको रहेछ। अनि पानी लगाएपछि त अब माटो गल्यो नि त। त्यही माथि हावा पानी असिना एकैचोटि आएपछि यो ढल्यो के। अब यो मकै फल्छ भने केही आश पनि छैन कि। हेर्नु न आशै छैन के। यो मकै फल्दैन अब। यो मकै एउटा भोका पनि राम्रोसँग फल्दैन है। यसपालि चाहिँ फेरि पोहोर साल मकै एकदम महँगो भएको थियो हैन। अनि मकै महँगो भएको कारणले गर्दाखेरि चाहिँ यसपालि धेरै मान्छेले मकै लाथ्यो। हामीले पनि मकै लाथ्यो हैन। 1 बिगामा मकै लाथ्यो हामीले पनि। मकैको पारा यस्तो छ कि मलाई हाँस उठिरहेछ कि अब के भन्नु। ओहो हिँड्नै साध्यै छैन न आलीमा मकै लडेर हिँड्ने ठाउँ पनि छैन। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् हाम्रो यहाँ गाउँ पनि यस्तरी लडेको छ के। यो चाहिँ हाम्रो गाउँ होइन, अरूकै गाउँ हो होइन। एउटा पनि ठाडो छैन क्या। सब सुतेको छ है। धेरै वर्षपछि यो असिना पानी यस्तरी आएको होइन। अन्त पोहोर यस्तो भएको थिएन। 2-4 वर्षै भएको थियो यस्तो नभएको चाहिँ होइन। यो पालि चाहिँ यस्तो भएर छ ल पुरै सुतेको के गाउँ यो। बम्फर लाउने भनेर यो यति धेरै गाउँ लगाएको मान्छेले होइन। बम्फर लाउनु नमिल्ने भएको छ त्यस्तरी सुते चाहिँ। किसानलाई गाह्रो छ। पुरै यो गाउँहरू देखिरहनु भएको छ नि। यो सबै सुतेको छ कि। यहाँ हिँड्ने न आलीमा हिँड्ने ठाउँ पनि छैन यो आलीमै। उता अब हाम्रो खेतमा जाउँ भनेको, उता खेतमा जाउँ भनेको बाटै छैन गाउँ लडेर। यस्तो बिजोग भएको छ यो तराईमा होइन। तराईमा पनि गरी खान दिएन भगवानले होइन। त्यही त नि हेर्नु मकै हेर्नु नि देखाउनुहुन्छ नि दाइहरूलाई पठाइदिनुहुन्छ। हेर्नु त आम्मा बिउ पनि यसपालि त राम्रो उम्रिएर रहन्छ है कमल बाजेको। उधे चौधरीहरूको चाहिँ मजाले उम्रिएछ। यहाँ न पत्ताहरू यो फल्छ त अझै मकै। अब यो पत्ताहरू यस्तो भएको हाम्रोमा घरवाला अलिकति ढल्न खोजे लाख यहाँ ढले अरे। यहाँ त गाउँ कसरी काट्ने होला कि अब भन्नु न।
हेर्नु त यता हुन्छ यता हुन्छ यो खाली भयो नि त दिदी यो खाली भयो नि त उनीहरूको एकैपट्टिबाट खाली भएर गऱ्यो अब यो यतापट्टि पनि आयो अब यतापट्टि पनि गयो ए युट्युबमा हालिदिनु एकचोटि भएको थियो नि एकचोटि त्यो यो अझ यो त अझ ठिकै हो भन्नु त्यो त झन् तलतिर माथितिर त्यो झन् कस्तो थियो के एकचोटि अस्ति आएको थियो नि दिदी चेतनातिरको मकै त्यो सुत्ला भोकेर भोकाहरू पुरै भुइँमा खसाल्दै थियो हाम्रोमा थियो त्यतिखेर टाइल फुटा होइन हाम्रो त्यही थिएन त हो ए तपाईँ थिएन हो टाइल फुटाएको बेलामा भयो अनि सबभन्दा ठुलो असिना नि त्यतिखेर आएको हो नि टाइल फुटाएर कस्तो बिजोग भएको थियो घरभित्र पानी छिरेर धन्न भोलिपल्ट पानी आएन यस्तो छ है किसानहरूलाई कति गाह्रो छ कि भन्नु त केही गरी पनि खान दिँदैन झन् पोहोर सालमा पैसा आएको मकैको धेरै भनेर यसपालि मकै नै मकै लाग्यो यस्तो छ गति त्यही त यस्तो छ यो चाहिँ हाम्रो मकै आम्मा कामै लागेन नि मकै हेर्दै छ्या यसपालि मकै लगाएको थियो यो कोलामा कति वर्षपछि खत्तम बनाइहालेछ नि यार फेसबुकभरि हालिदिनु पर्यो अब रिल्स बनाएर तपाईँहरूको त होचो थियो मकै त्यही पनि लडेछ है हेर्नु त इ हाम्रो मकै यस्तो चाहिँ बर्सी काट्न आउनु भएको हाम्रो पनि यस्तै बर्सी तपाईँहरूको त होचो मकै पनि लडेछ त ल अनि चाउरी पर्छ नि भर्खर त दुधिलो निस्किन लाग्थ्यो है अझै त्यही त मजाले फलाएको थियो मकै पनि अझै मजाले फल्थ्यो कि हेर्नु न कस्तो राम्रो बोट थियो त्यही त हेर यस्तो हुन्छ भने थाहा हुँदैन मकै पनि लाउँथेन यो तपाईँहरूको हेर्दै पनि गति यसपालि मकै खत्तम भयो इस्कु पहाडी अलि थोरै आएको थियो कि यस्तै हो इस्कु पहाडी पनि यस्तै हो ए यहाँ लडेर चाहिँ कामै लागेन काम छैन मकै भर्खर त यस्तो भएको छ मकै अनि यस्तोमा लडिसक्यो अनि के काम लाग्ने हो खत्तम भयो है छ्या थुक्का अब के गर्ने होला है हेर्नु त ल आम्मा नि यो कुला चाहिँ धेरै लडाएर रहन्छ है यो कुला धेरै लडाएर रहेछ अनि यो चाहिँ माख्लो चाहिँ आम्मा ए यो होइन अर्को बोट अर्कै देख्छु त म त अनि ए मकै काम छैन पुरै यस्तो भएको छ भैँसा घाम भैँसा लिएर म अब चराउनलाई के अन्त अब दिनकै भैँसा ल्याउ नि चराउने यत्रो महँगो महँगो मकै ल्याए है किलोको कति रे 8-9 रुपियाँ किलोको 1000 रुपियाँ मकै काम छैन यो माथि गएर मात्र दुईटा गरम छैन त्यति साह्रो रहेछ अलिकति तपाईँहरूको फेरि खेतमा कति धेरै पानी हाम्रो पनि यस्तै पानी छ होला अस्तिको पानी हो यो पनि के होला आया यो पनि के होला अब यो आज घामले चाहिँ अलिअलि सुक्न लागेको छ 2 दिनलाई सबै सुक्छ यो यसपालि के मकै सबैले लाए मकै कसैको नि बिग्रिएको थिएन सबैको राम्रो थियो यही बिग्रियो गतिले ल्याउनु छ अलिकति कुनै उतो उसको अलिअलि बिग्रिएर छ यही बिग्रिन रहेछ नि यस्तो त्यही त कस्तो राम्रो थियो है मकै त सबको यो गाउँ चाहिँ अलि लडाएर रहेन रहेछ है यो गाउँ सानो गाउँ के लड्यो ए त्यही टाँसा रहेछ यो गाउँ त
उता गाउँ लडे हैन लडे खाने ए उतापट्टिको त्यति धेरै लडे छैन है उताको मकै पनि लडेन हेर्नु त उताको मकै लडेकै छैन नि अझ तर हेर्नु त अस्ति आएन क्या हो छैन के त्यता अस्ति त आएको छ कराङ उ त पछाडी कराङ्गे भएको त उ हो त उ देखेन यो नम्लाएर गाउँ मकै लडेन कि अस्ति नै ला यो बुढीहरूको पानी त अस्ति नै लगाएकोदेखि लाएन नि त हो नि अस्ति हाम्रो यहाँ त सबै पटेको हो र अनि के त यो बुढीहरूको ए लडे खाके अरे उनीहरूको नि फल्दैन अझ यो मकै यस्तो भएको छ यो अब कसले हाल्छ यस्तो मकैलाई हुन त हाम्रो त हालिसक्यो हाम्रो त एक बोरा गयो नि हेर अगाडि नै आएको भए हाल्दैन है बरु हाल्न नि मिल्दैन हेर्नु त यस्तो भएछ काम लागेन अझै चाहिँ बरु गाउँ लगाएको भए धेरै पैसा नि खर्च पनि लाग्थेन है उतातिरको लडाइ रहन्छ धेरै तर खोइ असिना त हामीले एउटा पनि देखेन मैले त बिहान पख एउटा पनि देखेन मैले त यत्तिकै मसिनो हो मैले त देखेन हाम्रो चाहिँ धेरै नै खतम भएको छ अरूको हेरी बाबुको बिचमा अलिकति गएको छ पस्ना बाजेलाई बिहान फोन गरेर मैसँगले भन्नुभयो अरे होइन भन पत्याएन बाजेले त आएको छ भने अब के थाहा अब उसलाई त्यही त अलिकति मकै बिग्रियो तल्लो ठुलो गरेर होइन होला पाएको गफ नगर नला भनेर के अनि म माइलालाई फोन गर्छु नि भनेको थिएँ बुवालाई चाहिँ गरेन अनि पछि मैले फोन गरेको थिएँ हो र भन्थ्यो पछि त हो सब भन्दै थियो है बाजे त कस्तो ठकठकी लाग्दैन त अझै यत्रो मिहिनेत गरेर औषधि हाल्यो है जाने हो जाउँ न त के छ र हजुर राति हिँड्नु त्यसम्म कसको ए खोइ मधुसेको आछ किन आउने अलि कस्तो छ त्यहाँ त्यो मकै त धानजमै राखेन क्या हो त के फल्छ त अनि त्यसो भए त के ढल्ने फल्दैन नि मकै अब यो त्यही उसले के अरे नब्लाको ज्वाइँको उनीहरू बुढाबुढी आएको देखाएको थिएँ मैले बिहान उनीहरू दुईजना बुढाबुढी आएको थियो घुम्नलाई यतातिर नब्लाको बुढाबुढी होइन नब्लाको ज्वाइँ र बहिनी ज्वाइँ आएको थियो कस्तो राम्रो मकै थियो यसपालि छ्या बर्बाद भयो भाइ कति पैसा भित्रौला भनेर लगाएको मकै यस्तो बारे चित्र छैन नि वाइफाई नै छैन यस्तो छ नि त मकै तर अझै तपाईँहरूको मकैको बिउ पनि अर्कै पर्या हो के हाम्रो कान्छी मम्मीको पनि त्यस्तै त हो नि कस्तो फल्थ्यो नि मकै त्यो चाहिँ नाम एउटै भित्रको फरक रहेछ यसपालि हामीले कति वर्षपछि यो कोलामा मतलब यो पातेठामा फर्स्ट टाइम मकै लगाएको थियो कि कति वर्षपछि के धुन्ना थियो कति राम्रो भएर आएको थियो नि त यस्तो भएको जत्रा हो त हाम्रो फेरि सानोमा राम्रो थिएन नि यतातिर यहाँ हाम्रो यहाँनिर चाहिँ एउटा ड्याङ रोप्नु बिर्साएछ के लोकल मकै रोप्दा त हेर्नु लोकल मकै हो
मकै चाहिँ अगाडि नै रोप्नु पर्ने रहेछ है अब तलहरूको हाम्रो अहिले खाने त्यो त फल्छ होला फलिहाल्छ नि त्यो त ठिक हुन्छ है फल्छ त्यही त उनीहरू पनि आइरहेछ यो चाहिँ कति अग्लो गएको है मकै उत्र त्यति मार्को उत्रु उत्रु छ अझ यो मकै चाहिँ कत्रो अग्लो कि हेर्नु न तपाईँहरू वर्षु काट्ने हो यता जाने बाटै छैन त्यहीबाट जानु पर्यो ए हेर्न आएको मकै यस्तो भिडियो बनाऊ भनेर नि उतातिर भन्दा अझ यतातिर धेरै अस्ति आएको जस्तो लाग्यो उता हाम्रो घरबारीमा यति धेरै च्यात्रा बनाएकै छैन खोइ हुनसक्छ यहाँ त झन् धेरै च्यात्रा बनाएको चाहिँ त्यही त यस्तो पुरै हेर्नु न यहाँ यस्तो सेतो सेतो भएको हुँदैन मकै त हुँदैन यसपालिको त्यही 5 गठाको हाम्रो भित्रिनी भयो त्यति हो त्यही पनि त्यो पनि भर्खर त दुधिलो भएरै छ ल अझै जानु तपाईँहरू म त अब घर जान्छु यहाँबाट उ त्यो के भन्छ अरे अधिकारी ठुलोमम्मीहरूको पनि त्यस्तो खासै लडाइ छैन है भगवानले पनि गरी खान नदिने भए के गर्ने होला वाइफाई चल्यो भनेपछि बुवा त कस्तो लागिरहेछ भन्नु तपाईँलाई आज मकै हाम्रो यस्तो भएको होइन हावा पानी असिनाले गर्दा मकै बिगारेर तपाईँलाई कस्तो लागिरहेछ मम्मी मलाई त एकदम टाउको दुखेको छ टेन्सन भा दुःख गऱ्यो दुःख भन्दा के दुःख भने खाद र युरिया डेबी कति महँगो किनेर हाल्यो त्यहाँबाट अहिले ठुलो सोली बोल्नु न सुन्दैन क्या असिना र हावा पानी आयो मकै च्यात्रा पार्यो अब काइँले कोरेको छ मकै पनि फल्ला कि नफल्ला अब के थाहा अब अहिले फल्यो भने अर्को वर्ष नि फलिन्छ भन्ने आश सुरुको पहिली सुरु अब असिना पानी बरस आएर मकै यस्तो पार्यो अझ यत्रो वैशाख जेठ बाँकी नै छ चैत सिँगै छ भन्दा नि भइगयो आज 9 गते कति हो 8 गते कस्तो भइरहेछ त अब मकै सबै लड्यो होइन एकदम टाउको दुखेर एकदम नराम्रो फिल भइरहेछ त्यही हो अब अर्को साल मकै लाउने कि लाउने त अब अर्को साल मकै अब के गर्नु खोइ गहुँ लायो भने खेत बाँझो मकै लायो भने अब खेत गरी अनि त्यतिखेरै थाहा हुन्छ मकै लाउँदा त पैसा धेरै खर्च हुन्छ नि त जस्तै अब बिउदेखि लिएर खाद मल सबै चिजमा एकदमै ध्यान दिनुपर्ने हुन्छ गाउँलाई भन्दा धेरै महँगो पर्छ अनि अब पैसा पनि खेर गास्दै भयो नि त अब मकै फल्दैन हाम्रो मात्रै होइन संसार सबैको संसारभन्दा अब हाम्रो यति देखेको एरिया सबै यस्तै छ
त्यही पनि अब सन्तोकै माने जस्तो नि छ जस्तो लाग्छ खै। अनि यसपालि चाहिँ टायल फुटाएन असिनाले। टायल म त ओढेर सुतेर बसिरहेको टायल फुटायो पनि टायल फुटायो नि फुटाओस् भनेर हावा चाहिँ कति गएको थियो घरै जुरुकु चल्ला जस्तो गरेको थिएन। त्यति जुरुक उचालिन त थिएन, कमै थियो। असिनाले बिगार्यो सबै कुरो। असिनाले असिना फेरि म आउँदै रोकिँदै फेरि म बिहान उठ्दा त एउटा पनि असिना देखिनँ। फेरि बिहान त्यखेर 2 बजी 3 बजी असिनाले अनि अहिलेसम्म बिहान उज्यालो हुनेसम्म बस्छ पग्लीको नि। बिजोक छ बिजोक। अनि तपाईँलाई कस्तो लागिरहेछ अब भगवान्ले यस्तो गरिदियो जस्तो लागेको छ कि कर्ममा यस्तो रहेछ कि? अनि भगवान्लाई चाहिँ के भन्नुहुन्छ अब तपाईँ? भगवान्लाई के भन्नु अब? भगवान्लाई राम्रो भन्नु कि नराम्रो भन्नु? भगवान्ले गराइदियो हो नि त। अनि अब होइन भगवान्लाई अब यो मकै भयो भने यस्तो असिना नझार्दै भए हुन्थ्यो, बरु हावा मात्रै आयो भने केही हुन्थेन होला कि पानी मात्रै आउनु कि असिना मात्रै आउनु? भगवान्लाई के भन्नु? भगवान्लाई अब त्यही यस्तो अहिलेको अवस्थामा नराम्रो लाग्छ भगवान पनि। अनि हाम्रो कति कट्ठा मकै लगाउनु भएको थियो त? हाम्रो थियो नि ठ्याक्कै 1 बिघा मकै लगाएको। अब 5 गठा चाहिँ भर्खर अलिअलि पोली खानी जस्तो भएको छ। अनि 15 गठा ड्याममै सबै भक्का सुर्ला चिपे मकै थियो सबै। त्यो पोली खानी भएको मकै चाहिँ अब फल्छ कि फल्दैन होला? त्यो पोली खानी मकै अब फल्छ। त्यति साह्रो राम्रो झरिलो गेडा त हुन्न होला, तर अब अलिक खच्कियो नि त्यो मकै नि। 5 साल लुसिएपछि त्यो पात अब अल्दिने घाम लगाएपछि आज पो केही भएको छैन। अब भोलिबाट घाम लगाएपछि यो सबै सुक्छ। ल अरू पनि भ्रमण गर्न जाउँ न त। अब तपाईँहरूको घरमा के लगाउनु भएको थियो? सागसब्जीहरू कस्तो पार्यो के पार्यो होइन? भिजिट गरौँ आउनुहोस्। यो चाहिँ हाम्रो बाजेको घर हो होइन। यहाँ बाजेको घरमा चाहिँ झ्याल छैन के। अनि उत्तरबाट हावा आएको, अनि उत्तरपट्टि झ्याल छ के 2टा। अनि यतापट्टि चाहिँ हाम्रो आलुहरू राखेको थियो। अनि यो आलुमा पनि प्लास्टिकले छोप्न त छोपाएर रहेछ, त्यही पनि हल्का पानीले भिजेको थियो। अहिले चाहिँ सुकिसकेको रहेछ है। यहाँ चाहिँ के यहाँ प्लास्टिक हालेको थियो, प्लास्टिक पुरै उडाएछ। अब भगवान्को लीला कसले के नै गर्न सकिन्छ र। अनि यहाँ चाहिँ हाम्रो गाउँको मान्छेको अस्ति नै तोरीभित्र के भन्छ अरे मुस्रो छरेर रहेछ। अनि यो मुस्रोहरू चाहिँ उहाँले राखेको रहेछ। अनि यस्तो गरिरहेको छ अहिले। पानी आएपछि बिजोग हुन्छ क्या। यहाँ हेर्नु यहाँनिर यो चाहिँ बाजेको घर होइन। बाजे चाहिँ काठमाडौँ जानुभयो हिजो। बाजे हिजो काठमाडौँ जानुभएको। अनि आज राति पानीले तहस नहस लुगाई पुरै भिजेर बाजेको ओछ्यानभित्र बाहिर ल्याएर सुकाइदिइरहेछौँ। कुहिएर जाला भनेर कि यहाँबाट यो झ्यालबाट पुरै पानी आएछ क्या। नयाँ घर हो कि अलि व्यवस्थित छैन। अनि यहाँबाटै पुरै डस्ना र यो प्लाई पनि पुरै भिजाएको थियो कि बिहान। अझसम्म अहिले यहाँ चिसो छ यहाँनिर। के भन्नु, आज राति पनि पानी आउँछ जस्तो गरिरहेछ। पानी आयो भने पनि जान्छ, सक्यो। गाह्रो छ हो, गाह्रो छ। टु मच हार्ड। एग्रिकल्चर गर्ने मान्छेहरूलाई धेरै गाह्रो छ। उतापट्टि राखिदिनु न मम्मी, फेरि आयो भने पानी अझै उतापट्टि त्यहाँसम्म भिज्छ नि। छड्के पानी आयो भने भित्तामा त्यहाँबाट बग्ला फेरि तन्ना पनि छ है। हेलो गाइज एभ्रिवान, हाउ आर यु गाइज? तपाईँहरूको लागि म आज एकदम खतरा भिडियो लिएर आउँदैछु। प्लिज वाच एन्ड ओके।
के हाल्यो हो यो यस्तो हाल्यो भने के बस्नु अनि हाम्रो सागबारी पनि यस्तो तहस नहस पारिदिएको छ सब्जी खानलाई पनि अनि काल पारेर होइन हेर्नु सक्नुहुन्छ हजुरहरूले होइन यहाँनिर फर्सी थियो कि फर्सीको बोट पनि यस्तो बनाइरहेको रहेछ बन्दाको झन् कुरो नगरौँ होइन यस्तो छ हेर्नु ल यस्तो छ होइन मुसा ओ मुसु ओइ मुसा यसको नाम चाहिँ मुसा राख्दैछौँ कि हामीले ताकि कुनै बेला मुसा भेट्यो मुसा भनेर बोलाउँदाखेरि यो पनि उफ्रिएर आओस् भनेर के यसको नाम मुसा हेर्दा पनि मुसा जत्रै छ फेरि हो मुसा मुछु मुसा एभ्रिथिङ फाइन होइन धन्न टाइल फुटाएन टाइल फुटा भए त झन् घरभित्र पानी पस्थ्यो एकदम बिजोग हुन्थ्यो त्यही पनि पानी त पसेको थियो बेडमा होइन हे हाम्रो भैँसी हेर्नुहोस् भैँसी हे के छ त आनन्द भयो होला नि राति होइन आनन्द भयो होला नि यिनीहरूलाई न टेन्सन न के छ आनन्द छ यिनीहरूको लाइफ तर यिनीहरूलाई मच्छरले टोकेर चाहिँ धेरै दुःख दिन्छ भन्ने हो त्यति मात्रै हाम्रो 5 गट्ठा मकै चाहिँ धेरै लडाएको छैन उता 10 गट्ठामा चाहिँ पुरै मकै लडाएको छ क्या भगवानसँग हामीले केही लाग्दैन केही सिप लाग्दैन हाम्रो होइन यो चाहिँ हाम्रो घर यस्तो छ हाम्रो घर यति हो गाइज मैले जति बनाउनु भिडियो बनाइसकेँ यति हो अब चाहिँ यहाँ चाहिँ हाम्रो मेवा एउटा पाक्न आँटेको रहेछ 2-4 दिनपछि खानुपर्छ